So hello and namaste, welcome back to my YouTube channel. के छ गाइस, सबैजना सन्चै हो त? म पनि एकदमै सन्चै नै छु. And now good afternoon from के हो यो बानेश्वर. So आज म बानेश्वरमा छु हैन. So आज चाहिँ म बानेश्वरबाट यता ललितपुर पाटन जानलाई दाइकोमा एन्ड आज भ्लग दिएको हुन्छ. सो सबैजनाले हेरिदिउँ है त है. मैले प्रिभियस भ्लग पनि हालेको थिएँ हिजो अस्ति भर्खरै. लाइक त्यो भ्लगमा चाहिँ उयो के हुन्छ नि त्यो चाहिँ अति धेरै दिनपछि मैले भ्लग गरेर आएँ क्या त्यसमा चाहिँ. अनि त्यो चाहिँ हेरिदिनु पऱ्यो है गाइज है. तर वान डेमा त्यति भ्युज पनि गएछ होइन. ठिकै हो, खुसी लाग्यो, राम्रो छ. यसो नै सपोर्ट गरिदिनु होला होइन. अनि आज चाहिँ म चाहिँ यता खासमा चाहिँ होइन सोरुम आएको थिएँ क्या. मेरो बाइकको कोन बेरिङ गएको रहेछ यार, साँच्ची के. मैले त्यति बेला भ्लग चाहिँ गर्न पाएँ तर त्यति बेला लास्ट उयो भएको थियो के अरे गएको रहेछ कि कोन बेरिङ पुरै ख्याल आएर होइन. त्यो हुन्छ नि कस्तो के छ्या ला थट पुरै ख्याल आएको थियो. अनि कोन बेरिङ त्यो हो कि होइन जस्तो लागिरहेको एकछिन त पुरै त्यो गएको थियो है. अनि त्यसपछि ह्यान्डल त जता मोड्यो त्यतै जाने भएको के. अनि अहिले चाहिँ त्यस्तो केही प्रब्लम छैन, ब्रेक पनि राम्रै लागिरहेछ. अनि खासमा मैले के गरेँ भने चाहिँ त्यही हो, यो स्विच हालेँ एउटा इमर्जेन्सी होइन के अरे त्यो के भन्छ हेडलाइटको. मेरो हेडलाइट अटोमेटिक अन भएकै गर्छ नि त. अनि त्यसको लागि चाहिँ हालेँ मैले. अनि त्यही हो, गियर हल्का उयो स्लो भएको थियो. स्लो भन्नाले नि चेन्ज गर्न अलिक गाह्रो भइरहेको थियो, त्यो मिलाएँ. अनि इमर्जेन्सी हालेँ, त्यो भए कोन बेरिङ कसे बनाएँ, त्यति हो यार. के भने यार बिहान 10 बजीदेखि आएको है सोरुममा है, पालै नपाउने के पालो पाएँ मैले 1 बजीतिर है. अनि प्रज्वल प्रधान दाई थ्याङ्क यू सो मच है दाई. मलाई के सजेसन दिनुभएको थियो दाइले. अनि लास्टमा प्रब्लमै हो रहेछ कि. अनि दाइले भनेको जस्तै मैले गरेँ होइन, प्रब्लम सल्भ भयो कि. साँच्ची हो, मलाई अझै नि भनेको छैन यार कसैले नि है. त्यो भ्लग गर्नेहरूले भन्दा नि हुन्छ कि लाइक हेलमेटमा यसरी फोनै गोप्रो छैन, अब फोनैले राखेर होइन भ्लग बनाउँदा के भन्छ कि भन्दैन. आई मिन ट्राफिकले केही गर्छ कि गर्दैन भन्नु खोजेँ है. अहिले गर्छै गर्दैन मलाई मतलब भएन होइन. ट्राफिकले चाहिँ गर्छै गर्दैन भन्ने हो कि. न त भ्याली आएको बेलामा होइन यसो कहिलेकाहीँ भ्लग गर्न पाइन्छ नि त. अनि त्यसैको लागि सोध्नलाई हो कि. तर बाइक अहिले चाहिँ स्मुथ लाग्यो यार कसम. ह्यान्डल पनि जता काट्यो त्यतै गइरहेको छ यार. अघि नै त कोन बेरिङले गर है, ह्यान्डलले कहिले कता गइदिने म्यासल त. अहिले ब्रेक पनि मस्त लागिरहेछ. गाह्रो छ हौ बजाजकोमा. आज हेरेको मैले होइन सोरुम है, आम्मा प्याक भन्यो पुरै बजाजकै मात्र के बाइक हो नि सब. NS 200 होइन, अनि त्यसपछि 220 अनि पल्सर 150 त्यति 3टा बाइक के आएको छ. इभन त्यो कम्पनी वर्करहरू हुँदैन उनीहरूलेसँग खाना खाएकै थिएन कि. अनि यस्तो म 10 बजी नआएको, मैले नि खाना त के मैले इभन केही खाएकै छैन, इभन पानी समेत खाएको छैन हौ अहिलेसम्म नि. अब यहाँ अगाडि एउटा ठुलो चेकिङ भने ट्राफिक हुन्छ यार, जाम खतरा पर्छ. यहाँनिर जामबाट चाहिँ भाग्न पाएँ होइन, म मजाले भागिदिन्थेँ कि. कस्तो भने यति धेरै जाम बस्छ नि यहाँ है. धन्न आधी 1 मिनट नि बाँकी रहन्छ त. तर म त यताबाट एउटा फत्ते हान्दिनँ नि त. अनि द्याट्स वाइ केही छैन, यस्तै त हो जिन्दगी भन्यो चल्दियो होइन. आहा ओ माई गड. के गरे थियो दिदीले छ्या. एहे रहा नहीं जाता, तड़प ही ऐसी है ना. नहीं सोके. के गरे थियो दिदीले छ्या. मेसला
पछाडितिर नि मान्छे हुन्छ नि ख्याल गऱ्यो नि हुन्थ्यो नि यार त्यस्तो मान्छेहरूले त कसो क्या पछाडि हेरा सेरा छैन है ल्याम्मै अबे साले तभी मेरा माफ करना गुस्से में इधर उधर निकल जाता हूँ है ल्याम्मै हात हाल्दा चाहिँ यार भित्र त फोरी इन्सानहरू अहिले चाहिँ बाइक बल मजा आइरहेछ कि गियर सिफ्ट गरेर नि थाहा पाउँदैन होइन आफैलाई नि अनि यस्तो लिन हान्दा होइन कर्नरिङ गर्दा चाहिँ केही डर पनि छैन क्या त अघि नै गयो कर्नरिङ भयो त म त एकछिन त त्यो लिन गर्दा नि जे गर्दा नि सुत्या हुन्थ्यो हौ साँच्ची भने यार भर्खर त के शङ्ख मूलमा आइपुग्यो म यार छ्या यात्री बाइक लडेको छ चल्नुपर्छ यस्तो भ्याली मात्रै हो गाउँतिर काम छैन हताहती बबाल रिक्स हुन्छ हौ यहाँनिर मान्छे आएको आयो हुन्छ कहिलेकाहीँ बाइक स्कुटर आएको आयो कि अनि त्यसपछि चाहिँ चलाउने कि मान्छेलाई चलाउने कि बाइकहरूलाई स्कुटरलाई चलाउने हुन्छ कि अहिले चाहिँ मजा आयो कि गियर सेयर खेलाउन ह्यान्डल यता साइलाइट बाल्नुपर्छ नि कस्तो लुहादे लुहादहरू आउँछ यार कसम